उपस्थित सम्पूर्ण ठिक छ। अब यो महासचिव पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्टी स्थायी कमिटी सदस्य आजको मुख्य अध्यक्ष पनि हुनुहुन्छ खिललाल भट्टराईज्यू। यसै गरी हाम्रो के विषयमा संवाद गर्छौँ भन्ने कुरामा हाम्रो तपाईँले सूचना पाइसक्नु भएको छ। यति बेला ठ्याक्कै गणेश पाण्डेज्यूलाई समकालीन राजनीतिमा जे बुझेका छौँ, जे चाहिँ हामीले यो आन्दोलनभित्र वर्षभित्र जे यसलाई जसरी ग्रहण गरेका छौँ त्यही लाइटमा चाहिँ लेखिरहेको चाहिँ म देख्छु धेरै जस्तो होइन। त्यसले तर त्यो पनि यो यसको यथोचित रूपमा चाहिँ यसको बोधगम्यता, यसको ग्रहण, यसको कार्यान्वयन यसलाई हेर्ने चाहिँ तपाईँको चाहिँ हाम्रो सैद्धान्तिक आधारहरू चाहिँ अझै पनि बोलिरहेको छ। अहिले त जब भन्ने नै बुझेको छैन मान्छेले। हाम्रो समकालीन राजनीतिमा हाम्रो समकालीन साथीहरूले चाहिँ बुझ्नुभयो, एक तहको चाहिँ बुझ्नुभयो। धेरैले अहिले बुझेकै छैन। जनता बोल्ने जनवादको चुनाव लड्ने हो, मन्त्री खाने हो भन्ने छ, या मेयर हुने हो, उपमेयर हुने भन्ने मात्रै छ। त्यो चाहिँ वास्तवमा जनताको बोधले जनवाद चाहिँ त्यस्तो बेलामा चाहिँ हाम्रो पार्टीको महाधिवेशन भयो। मान्छेलाई लाग्दो यो चाहिँ 5औं महाधिवेशनमा चाहिँ पारित गरेको त 5औं महाधिवेशन हो, छलफलमा आएको चाहिँ 4थोदेखि 5औंको बिचमा हो यसको चाहिँ आधारहरूको बारेमा। तर यसको भ्रूण चाहिँ 4थो महाधिवेशनमा चाहिँ सृजना भएको थियो र पार्टीमा चाहिँ तपाईँको पार्टीको 4थो महाधिवेशन 5औं त प्रचारको हिसाबले अरू धेरै हिसाबले या कार्यक्रमिक चाहिँ के अरे ठोस कार्यक्रम त्यो बेलाको जनताको बोधले जनवाद या त्यसको आम कार्यक्रमको रूपमा चाहिँ त्यो पास गरेको हुनाले एउटा नयाँ चाहिँ मोडेलको यता नेपाली धरतीमा सृजना गरिएको प्रयोग गरिएको मार्क्सवाद, नेपाली संस्करणको मार्क्सवादको रूपमा चाहिँ जनताको बोधले जनवाद आएको हुनाले त्यसले धेरै चर्चा पाएको हो होइन। तर त्योभन्दा अगाडि नै कार्यक्रमिक रूपमा चाहिँ 4थो महाधिवेशन हाम्रो ठोस 2006 सालदेखि 2046 सालसम्मको स्थितिमा चाहिँ नेपाली क्रान्तिको कार्यक्रम, त्यसको विशिष्ट पक्ष, त्यसको आम पक्षको सठिक चाहिँ प्रस्तुति चाहिँ 4थो महाधिवेशनले गरेको हो। त्यसकारण हाम्रो चाहिँ आन्दोलनको यो यत्रो चाहिँ आन्दोलन यो जसरी विस्तार भएको छ, विकास भएको छ, समृद्ध बनाएको छ, यसको भ्रूण चाहिँ 4थो महाधिवेशनले बसेको। त्यसकारण त्यसको आधारमा चाहिँ हामीले 5औं राष्ट्रिय महाधिवेशन यो गऱ्यौँ। विचारको सवालमा 6औं महाधिवेशन हामीले धेरै माखो मारेनौँ। विकृति विसङ्गतिको विरुद्धमा लड्ने भन्यो, त्यही विकृति विसङ्गतिको विरुद्धमा लड्दै पार्टी फुट्यो। 7औंमा चाहिँ थोरै हामीले यो जनताको बोधले जनवादको एक्सपर्टमा बसेर पार्टीको आन्तरिक जीवनलाई कसरी लोकतान्त्रिकरण गर्ने, किनभने जनताको बोधले जनवादले भनेको के छ भने राज्य सत्ताको पनि लोकतान्त्रिकरण गर्नु पर्यो, समाजको पनि लोकतान्त्रिकरण गर्नु पर्यो, कम्युनिस्ट मुभमेन्टको पनि लोकतान्त्रिकरण गर्नु पर्यो भन्ने थियो यसको चाहिँ एक्सपर्ट। त्यसैले त्यसभित्र रहँदाखेरि पार्टी कम्युनिस्ट पार्टीको चाहिँ लोकतान्त्रिकरणको अभियानभित्र यो जनताको बोधले जनवादलाई बोकेर हिँडेको जुन पार्टी नेकपा एमाले छ त्यसको आफ्नै आन्तरिक जीवन कसरी लोकतान्त्रिकरण हुन्छ। लोकतान्त्रिकरण हामीले भनेको लोकतान्त्रिकरण भनेको चाहिँ खालि यो बुर्जुवाले भनेको के अरे लिबरल डेमोक्रेसीको पक्षमा मात्रै चाहिँ चुनाव लड्ने या इत्यादि प्रतिस्पर्धा गर्ने भन्ने मात्रै होइन। त्यो चाहिँ कम्युनिस्ट आन्दोलनलाई बढी चाहिँ मोर चाहिँ तपाईँको रिभोल्युसनाइज गर्ने, क्रान्तिकारी गर्ने एउटा चाहिँ एक्सपर्टको रूपमा चाहिँ आधार रूपमा चाहिँ लोकतान्त्रिकरणको चाहिँ भाषा हामीले प्रयोग गरेको छ। त्यसैले त्यो खालि डेमोक्राइजेसनको कुरा होइन, कम्युनिस्ट आन्दोलनको डेमोक्राइजेसनको साथसाथमा रिभोल्युसनको पनि कुरा हो। अब त्यस कारणले गर्दाखेरि चाहिँ त्यो अभियानको रूपमा चाहिँ आयो। 8औंमा आएपछि हामीले थोरै त्यस पछाडि चाहिँ यो कार्यक्रमिकको बारेमा भन्दा पनि सङ्घीयताको बारेमा, मुलुकको समर्थनको बारेमा अलिअलि डिबेट भयो। 9औंमा आउँदाखेरि त्यस्तै खालको डिबेट भयो। त्यसैले अहिलेसम्म चाहिँ हाम्रो महाधिवेशनहरू अब यसपटक चाहिँ यो हामीले लिएको कार्यक्रम जनताको बोधले जनवादको बारेमा बढी चाहिँ चर्चा हुनुपर्छ। के मान्छेहरूले प्रश्न उठाएका छन्, जनताको बोधले जनवाद असफल भएको हो, जेनजी आन्दोलनको कारणले गर्दाखेरि जुन चाहिँ मुलुकमा प्रतिगमन भयो र जनताको बोधले जनवादलाई आफ्नो मार्गदर्शक सिद्धान्त मानेको पार्टी, त्यसको अध्यक्ष, त्यसको दलको नेता जो मुलुकमा प्रधानमन्त्री हुनुहुन्थ्यो अरू दलसँग मिलेर संयुक्त सरकार चलाइरहेको परिस्थिति थियो, त्यस्तो बेलामा चाहिँ प्रतिगमन भयो,
सत्ता पलट भयो। यो चाहिँ सरकार परिवर्तन होइन नि, सत्ता पलट। त्यस कारणले सत्ता पलट भएको हुनाले जनताको बहुदलीय जनवाद चाहिँ को यो कारणले चाहिँ असफल भयो भन्ने पनि छ। जनताको बहुदलीय जनवादको बाटो हिँड्दाखेरि यस्तै यस्तै खालि धक्काहरू खान्छन्, चिलीको जस्तो इन्डोनेसियाको जस्तो भन्ने पनि छ। फेरि पनि आज चाहिँ सैद्धान्तिक बहस चाहिँ कम्युनिस्ट आन्दोलनमा मरिसकेको हुनाले अरू कम्युनिस्ट पार्टीहरूले चाहिँ आफ्नो सिद्धान्त पनि छोडेर चाहिँ एकताको नाउँमा चाहिँ वृद्धाश्रम जस्तो बनाएका छन्। त्यो कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणको दिशा पनि होइन, कम्युनिस्ट आन्दोलनको एकीकरणको दिशा पनि होइन, त्यो कम्युनिस्ट आन्दोलनको क्रान्तिकारीकरणको दिशा पनि होइन भन्छु मैले चाहिँ। त्यस कारणले यस्तो बेलामा चाहिँ हामी चाहिँ जो महाधिवेशन गरिराखेका छौँ त्यसको बारेमा पछि चर्चा गरौँ होला। महाधिवेशनमा चाहिँ यो महाधिवेशन विशेष खालको महाधिवेशन हुन्छ, वैचारिक हिसाबले, राजनीतिक हिसाबले पनि र सङ्गठनात्मक हिसाबले पनि भन्ने कुराहरू बुझ्नुपर्छ। अरू सबभन्दा पहिले अहिलेको त्योभन्दा अगाडि चाहिँ अघि हिराले पनि भन्नुभयो, हाम्रो गणेशजीले पनि भन्नुभएको छ होइन। आजको यो संवादको दुईवटा आयाम छ, दुईवटा अध्याय छ। एउटा चाहिँ वर्तमान राजनीतिक परिस्थिति, यसमा नेकपा एमालेको भूमिका के, यसको कार्यदिशा के, एउटा कुरा यो छ होइन। अर्को भनेको अब आसन्न 11औं राष्ट्रिय महाधिवेशनको नेतृत्व चयनको विषयसँग जोडिया छ। यसमा चाहिँ नेतृत्व चयन हाम्रो विचारसँग, हाम्रो चाहिँ आचरण, हाम्रो व्यवहारसँग, हाम्रो सङ्गठनसँग जोडिएको हुनाले त्यसबारेमा पनि केही कुरा भन्नु होला भन्नुभएको छ। त्यो म पछिल्लो चरण आउँछु। पहिलो चाहिँ म के भन्न चाहन्छु भने अहिले चाहिँ यो 1990मा सोभियत युनियनको कोल्याप्स पछि अर्थात् 1990ले दुईवटा चिजको अन्त्य गरेको हो त्यो मुभमेन्टले। एउटा चाहिँ ब्युरोक्रेटिक कम्युनिजमको अन्त्य भएको हो, दोस्रो कुरो अपार्टाइड सिस्टम चाहिँ अन्त्य भएको। दक्षिण अफ्रिकाको रङभेदवादी नीतिहरू, युरोपमा अफ्रिकामा भएको रङभेदवादी सिद्धान्तमा आधारित चाहिँ शासन सत्ता ढलेको। अर्को चाहिँ तपाईँको कम्युनिस्ट पार्टीहरू, कम्युनिस्ट शासन पार्टीले चलाएका शासनहरूमा चाहिँ यो डेमोक्रेटिक अभ्यास नभइकन यो ब्युरोक्रेटिक ढङ्गले मात्रै कम्युनिस्ट पार्टी चलाएको हुनाले, त्यो समाज चलाएको हुनाले त्यो समाज चाहिँले आफ्नो आवश्यकता अनुसारको उत्पादक शक्तिको विकास गर्न सकेन। उत्पादक शक्तिको विकास गर्न नसकेपछि त्यो पछाडि फर्क्यो। हामीले बुझ्नुपर्ने कुरा के रहेछ भनेदेखि 1990मा जुन खालको चाहिँ ठुलो परिवर्तन भयो, मार्क्सवादको लेनिनवादको असफल भएको होइन। त्यो बुर्जुवाले त भन्यो द लास्ट म्यान स्ट्यान्डिङ भनेर चाहिँ त्यो फुकुयामाले लेख्यो। त्यो लास्ट म्यान स्ट्यान्डिङ भनेको चाहिँ अब पुँजीवाद मात्रै उभिरहेछ, समाजवाद त साम्यवाद त सकियो भने हो त्यसले। तर त्यसको त्यो मेरो त्यो विचार चाहिँ गलत रहेछ भनेर उसले आफूले भनिसकेको छ। किनभने समाजवाद ढलेको होइन, साम्यवाद ढलेको होइन, एउटा मोडेल ढलेको। सोभियत मोडेलको जुन समाजवाद थियो, सोभियत मोडेलको समाजवादलाई फलो गर्ने जुन समाजवादी मुलुकहरू थिए त्यहाँको शासन प्रणाली ढलेको, त्यहाँको शासन सत्ता ढलेको, त्यहाँको राजनीतिक प्रणाली ढलेको थियो। र त्यसको अपोजिट चाहिँ तपाईँको दक्षिण अफ्रिका लगायत जिम्बाब्वे लगायतका, नामिबिया लगायतका मुलुकहरूमा जुन चाहिँ रङ्गभेदवादी शासन थियो त्यो शासन ढलेको। त्यस कारणले शीतयुद्धको अन्त्यले चाहिँ दुई खालको शासन प्रणाली ढालेको हो। त्यो कम्युनिस्टको चाहिँ के अरे खास कम्युनिस्ट मार्क्सवाद ढलेको होइन, लेनिनवाद ढलेको होइन, मैले फेरि दोहोऱ्याएँ होइन। त्यस कारणले 1990को यो चाहिँ ठुलो परिवर्तन पछाडि यो एक दशक 2000सम्म पुग्दाखेरि धेरै मुलुकमा चाहिँ तपाईँको नेटो चाहिँ गठबन्धन र वार्सा गठबन्धन तोडिएपछि नेटो गठबन्धनको चाहिँ एक ध्रुवीय शासन चाहिँ सुरु भयो। अनि सबै देशहरू चाहिँ के अरे सत्ता पल्टिए, लिबरल डेमोक्रेसीको लहर आयो। तर 10 वर्ष पुग्दा नपुग्दै लिबरल डेमोक्रेसीले चाहिँ समाजको नेतृत्व गर्न सकेन, मुलुकको नेतृत्व गर्न सकेन। त्यस पछाडि फेरि अमेरिकनहरूले यो एउटा चाहिँ नयाँ चाहिँ खालको पहिलेको शीतयुद्धबाट चाहिँ क्रान्तिलाई आयात निर्यात गर्ने कुरा, आफ्नो चाहिँ उपनिवेश चाहिँ विस्तार गर्ने कुरा, आफ्नो एकाधिकार पुँजीवादी व्यवस्थाको विस्तार गर्ने कुरा शीतयुद्धकालमा व्यापक भयो। त्यस पछाडि शीतयुद्ध समाप्ति पछाडि चाहिँ अब नयाँ मोडलमा गयो। लोकतान्त्रिक शान्तिपूर्ण चाहिँ जुलुसहरूमा शान्तिपूर्ण चाहिँ जुलुस प्रदर्शनहरूले चाहिँ गर्दाखेरि आन्दोलनहरूले चाहिँ मुलुक शासन प्रणाली चाहिँ परिवर्तन हुने परिस्थिति 10 वर्षसम्म चल्यो। त्यस पछाडि अब त्यो मोडालिटीमा चाहिँ अमेरिकनहरूको चाहिँ या चाहिँ विश्व चाहिँ एकल ध्रुवीयको नेतृत्व गरेको त्यो शक्तिको चाहिँ प्रभाव विस्तार हुन सकेन।
त्यो शक्तिको प्रभाव विस्तार हुन नसकेपछि उसले एउटा चाहिँ संसारभरि एउटा डिजाइन गर्यो के। त्यो डिजाइन भनेको के भनेदेखि चुनावमा चाहिँ धाँधली गर्यो भन्ने ठाउँमा आफूसँग होस्टिलिटी राख्ने, वैरभाव राख्ने सरकारहरू, उसको लागि कम्फर्टेबल नभएका सरकारहरू, त्यस्तोलाई चाहिँ ढाल्ने चाहिँ उसले चाहिँ नयाँ तरिका चाहिँ अपनायो, नयाँ विधि, नयाँ प्रोसेस अपनायो, नयाँ के अरे बाटो हिँड्यो। त्यो भने के थियो भनेदेखि चुनाव भएपछि, चुनाव भएर उसको लोकप्रिय चुनावहरूबाट कोही मान्छे चाहिँ उनीहरूको चाहिँ यो उपनिवेशवाद या आधुनिक खालको नवउपनिवेशवाद या अहिले भन्दाखेरि डिजिटल पोलिटिकलिजमको कुरा भनौँ, यो सबै कुराको चाहिँ विरुद्धमा उभिने शासकहरूलाई पहिलो चाहिँ चुनाव निर्वाचन भएपछि धाँधली भयो भनेर डिजिटल क्याम्पेन सुरु गर्ने, अनलाइन क्याम्पेन सुरु गर्ने। उनीहरूको चाहिँ प्रचारको माध्यम चाहिँ अरू केही होइन, डिजिटल माध्यमहरू हो। त्यस कारणले मेटलले चाहिँ यहाँ चाहिँ खुरुखुरु चाहिँ दर्ता गर्न नखोजेको कुरा किन थियो भने दर्ता हुने बित्तिकै उसको नेपालको जुन चाहिँ क्याम्पेन थियो त्यो क्याम्पेन उसको बन्ने थिएन, कमजोर हुन्थ्यो। त्यस कारणले त्यो चाहिँ त्यसरी बुझ्नुपर्ने होला, त्यसरी गर्न थाल्यो। अनि त्यो सरकारलाई चाहिँ बाध्य पारेर अलि यहाँ केपी ओलीको निर्वाचित सरकारले बाध्य पारेर राजनीति चाहिँ राजीनामा दिन बाध्य पारेर चाहिँ राजीनामा दिन लगायो। अनि चुनाव तथाकथित चुनावको चाहिँ स्वाङ रच्यो। चुनावमा चाहिँ व्यापक रूपमा चाहिँ यो डिजिटल सिस्टमको प्रयोग गरेर र पैसा चाहिँ प्रयोग गरेर विभिन्न चाहिँ शक्ति प्रयोग गरेर अनि आफ्नो कठपुतली सरकार निर्माण गर्ने एउटा अभियान सुरु भयो। त्यो अभियान सुरु भयो। एउटा चाहिँ चुनावमा धाँधली भएको नाम भन्ने पालबाट छिरेर चाहिँ सत्ता पलट गर्ने, अर्को चाहिँ करप्सन ज्यादा बढ्यो, यो सारा चाहिँ मान्छेहरू करप्टेड भयो भनेर चाहिँ त्यस्तो चाहिँ के अरे परिस्थिति निर्माण गर्ने, हाउजी निर्माण गर्ने, त्यही चाहिँ करप्सनको चाहिँ करप्टेड गभर्मेन्ट चाहिँ लाई ढाल्ने पालबाट छिरेर त्यहाँ सत्ता पलट गर्ने र आफ्नो चाहिँ कम्प्युटर सरकार बनाउने। अर्को भनेको यो गभर्नेन्सको चाहिँ कुरा चाहिँ धेरै उठाउँछ उनीहरूले उठाउने तीनवटा कुरा मात्रै हो। चुनावमा धाँधलीको कुरा उठाउने, सत्ता पलट गर्ने, अब एन्टी करप्सनको चाहिँ अभियान सुरु गर्ने भन्ने, करप्सन अन्त्यको लागि चाहिँ नयाँ चुनाव चाहियो भन्ने, त्यहाँ चाहिँ प्रवेश गर्ने। र अर्को कुरा भनेको तानाशाही सरकार भयो, सुशासन भएन, जनताको चाहिँ के सो भएन, आर्थिक विकास भएन भन्यो। अनि त्यसको नाउँबाट चाहिँ तपाईँको यो तीनवटा चाहिँ मुद्दाको नाउँबाट संसारभरि चाहिँ उनीहरूले डिजिटल क्याम्पेन सुरु गरेर यो डिजिटल चाहिँ तपाईँको प्लेटफर्महरू प्रयोग गरेर जुन चाहिँ तपाईँको सत्ता परिवर्तनको डिजाइनहरू चाहिँ संसारभरि भइरहेछ। तपाईँ ट्युनिसिया हेर्नु, सुरु चाहिँ उनीहरूले जर्जियाबाट गरे, सुरु त्यसबाट चाहिँ जर्जियामा रोज रिभोल्युसन भने एकदम आकर्षक नि त। रोज त्यहाँको चाहिँ फुल, त्यहाँको चाहिँ राष्ट्रिय जस्तो, अनि त्यो भनेपछि सबै युनिटी हुने रहेछ। युनिटीको लागि चाहिँ कुनै न कुनै सिम्बोलिक नामहरू दिने। जर्जियाको रोज रिभोल्युसन, अब यहाँ चाहिँ युक्रेनको चाहिँ तपाईँको के अरे ओरेन्ज रिभोल्युसन, त्यहाँ चाहिँ सुन्तला रङलाई चाहिँ धेरै मन पराउने चाहिँ भन्ने सबैको कमन चाहिँ एजेन्डा भन्ने थियो। त्यो किर्गिस्तानमा गयो, त्यहाँ चाहिँ तपाईँको उनीहरूको टुलिप भन्छ नि, घन्टी फुल्के, टुलिप रिभोल्युसन भन्नु। उता युगोस्लेभियामा गएको जिन्स रिभोल्युसन भन्नु। अब जे भन्दा एकदम धेरै प्रचलित हुन्छ, सबै चाहिँ युवाहरू चाहिँ सङ्गठित हुन्छ। यस्तो चाहिँ विभिन्न खालको चाहिँ नामहरू दिएर अनि स्प्रिङ रिभोल्युसन भयो, यो उता ट्युनिसियातिर गयो, यो लिबिया गयो, या चाहिँ इजिप्ट गयो, या चाहिँ सिरिया, यमन, यो सारा ठाउँमा चाहिँ शासकहरू ती सबै चाहिँ तपाईँको हिजो चाहिँ कुनै न कुनै रूपमा चाहिँ वार्सा चाहिँ संयुक्त संस्थासँग नजिक भएका, नेटोलाई समर्थन नगरिकन बसिरहेका शासकहरू थिए। त्यहाँ तानाशाही व्यवस्था भयो भनेर ती शासन सत्ताहरू चाहिँ ढाल्ने माध्यम अहिले कुनै के गर्यो भने डिजिटल चाहिँ माध्यमबाट त्यो ढाल्ने काम गरेर डिजिटल कोलोनिलिजम आज संसारभरि सुरु छ। जहाँ नयाँ सरकार बनाएको छ त्यो अभियानभित्र चाहिँ यो ब्रोडर चाहिँ उनीहरूको जे पोलिटिकल जे के अरे क्याम्पेन छ, संसारभरि आफ्नो चाहिँ तपाईँको प्रभाव विस्तार गर्ने, आफ्नो कोलोनियलिजम विस्तार गर्ने भन्नुपर्छ। त्यो कोलोनियलिजम विस्तार गर्ने हिजो हतियारको माध्यमबाट हुन्थ्यो होइन, हिजो चाहिँ के अरे हतियारको माध्यमबाट हुन्थ्यो, त्यहाँको शासकहरूलाई चाहिँ किनेर पोलिटिकल माध्यमबाट हुन्थ्यो। आजको पोलिटिक्स उनीहरूले चाहिँ डिजिटल प्लेटफर्मको माध्यमबाट गरिरहेको छ। त्यसको शिकार नेपालको सरकार बन्यो, किनभने नेपालको सरकार यसको यो चाहिँ डिजिटल उपनिवेशवादको विरुद्धमा थियो र डिजिटल उपनिवेशवादको चाहिँ माध्यमबाट प्रवेश गरेर चाहिँ त्यो पोलिटिकल चाहिँ कोलोनिजम, अहिलेको नयाँ कोलोनिजम सुरु गर्ने, आफ्नो कठपुतली सरकार स्थापना गर्ने र त्यहाँ समुद्रसँग जोडिएको छ भने नौसैनिक अठाहरू राख्नको लागि उसले त्यहाँ दबाब दिने, नौसैनिक अठाहरू राख्ने। हाम्रो त समुद्र छैन,
हाम्रो मुलुकमा ल्यान्ड फोर्सहरू ल्याएर चाहिँ यहाँ चाहिँ तैनात गर्ने। अब कङ्ग्रेसको विरुद्धमा उसले चाहिँ त्यसलाई चाहिँ घेराबन्दी गर्नुपर्छ, त्यो चाहिँ लगाउनु पर्ने हो। र त्यो अहिले चाहिँ दुर्लभ चाहिँ मिनरलहरूमा चाहिँ उनको अमृतहरू सबभन्दा ठुलो चाहिँ तपाईँको र्याल चुइरा देखिन्छ जहाँ पनि होइन। त्यो चाहिँ गरेर चाहिँ त्यो दुर्लभ चाहिँ खनिजहरू प्राप्त गर्नको लागि अनेक चाहिँ दाउपेच गरेर यसरी चाहिँ शान्तिपूर्ण अनलाइन रेभोल्युसन या डिजिटल प्लेटफर्मका माध्यमबाट गर्ने रेभोल्युसन, त्यसको फ्रन्टमा कसलाई राख्ने भन्दाखेरि या त स्टुडेन्टलाई राखेको हुन्छ, विद्यार्थीहरूको चाहिँ उठे आन्दोलनको विरुद्धमा जस्तो जस्ट लाइक द्याट इन बङ्गलादेश होइन। त्यहाँ विद्यार्थीहरूको माध्यमबाट उठे। अब शासकहरूको कहीँ न कहीँ सानो सानो कमजोरी भयो भने त्यहीँबाट छिर्छ उनीहरू। त्यहाँ आरक्षण नीतिमा उनीहरूले यति धेरै राम्रो गरे त होइन नि त। आरक्षण नीति नराम्रो गरे हुनाले आरक्षण नीतिको विरुद्धमा चाहिँ बङ्गलादेशका चाहिँ अवामी लिगका बाहेकका चाहिँ अरू पार्टीहरू चाहिँ विद्यार्थीहरू चाहिँ लागे। त्यो विद्यार्थीहरू हुँदा हुँदा चाहिँ युवाको भयो, सबैको भयो। त्यसबाट चाहिँ ठुलो अपराजिक भयो। धेरै चाहिँ 450-60 जना चाहिँ मान्छेहरू मारिए, कहीँ यो समातिए, कहीँ थुनिए होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो कारण के थियो भनेदेखि तपाईँले बुझ्नुपर्छ, बङ्गालको खाडी चाहिँ अमेरिकन सेना बस्न पाउनुपर्छ भन्ने थियो। शेख हसिना बाजीले त्यो कुरा चाहिँ स्वीकार नगरेर चाहिँ उसको सरकारको विरुद्धमा चाहिँ यो सुरु गरेर उसले त्यहाँबाट लखट्या भन्ने कुरो बुझ्नुपर्छ हामीले। यहाँ चाहिँ उनीहरूले एमसिसी योभन्दा अगाडि मदन भण्डारीको हत्या भयो, त्यो अहिलेसम्म कसले गरेर पनि थाहा छैन। तर यही यस्तै श्रृङ्खलासँग जोडिएको छ। त्यो मदन भण्डारी एउटा देशभक्त थिए। मदन भण्डारी पछाडि चाहिँ तपाईँको नेपालका राजा वीरेन्द्र चाहिँ बोआवे चाहिँ कन्फरेन्समा गएर भाग लिएर आए। त्यसै पछाडि उसको हत्या भयो। एमसिसी प्रयोग गर्न प्रयत्न गरे उनीहरूले। एमसिसी प्रयोग बल्ल भइरहेको, तर आइपिएस यहाँ चाहिँ लागू भएन। त्यसले गर्दाखेरि यो सबै कुरोको प्रतिवाद गर्ने चाहिँ पार्टीको थियो भने एमाले थियो। त्यसको चाहिँ व्यक्ति पात्र भनेको केपी शर्मा ओली थियो। त्यसकारण उनीहरूको यो सबै यो के अरे अहिलेको न्यू कोलोनियलिजमको चाहिँ अभियान छ, त्यो अभियानको बाधक चाहिँ यो सरकार थियो। यो चाहिँ सरकारको चाहिँ प्रधानमन्त्री थियो र यो यी पार्टीहरू। अब त्यसमा पनि नेकपा एमालेको यो चाहिँ तपाईँको राष्ट्रिय अडानमा चाहिँ यसपटक चाहिँ नेपाली कङ्ग्रेस पनि समर्थन भयो, किनभने उनीहरू केपी ओलीलाई समर्थन नगरोस्, एमालेलाई समर्थन नगरोस् र मुलुकमा चाहिँ एउटा त्यस्तो चाहिँ कठपुतली सरकार बनिरहोस् जहाँ उनीहरूले चाहिँ धेरै आफ्नो चाहिँ हरकतहरू पुरा गर्न सकियोस् भन्ने थियो। त्यो नभएको हुनाले यो सरकारको विरुद्ध यो त 15-20 वर्ष अगाडिदेखिको डिजाइन थियो। तपाईँले हिजो अस्तिको होइन। मात्रात्मक परिवर्तनबाट गुणात्मक फड्को मार्छ भने मार्क्सवादीले बुझ्ने कुरा चाहिँ के छ भनेदेखि यो आन्दोलनको चाहिँ विस्तार यो चाहिँ मात्र केपी ओलीलाई यति धेरै चाहिँ डिनाउन्स गरिरहेको छ कि यस्तो यो अभियानभित्र केपी ओली साँच्चै नै भ्रष्ट हो। केपी ओली भ्रष्ट हो। त्यो हामी सबैको दिमागमा त्यही पारिदियो। जसले चाहिँ अब तपाईँ एउटा मात्र उदाहरण भन्छु म, व्हाइट बडी कसो पालना भयो? केपी ओलीको पालना भएको होइन। न्यारो बडी कसो पालना भयो? त्यो कमिसनको धेरै चर्चै छ। त्यो काण्डै हो, व्हाइट बडी काण्ड, न्यारो बडी काण्ड, ललिता निवास काण्ड। जुन व्यक्तिले को पालामा यो भएकै छैन र ललिता निवासको काण्डको बारेमा त केपी ओलीले चाहिँ छानबिन आयोग गठन गरेर पत्ता लगाएर मुलुकका चाहिँ शासकहरू प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूदेखि लिएर सबै त्यसमा संलग्न भएर राज्यको जग्गा सरकारको जग्गा चाहिँ व्यक्तिको नाममा बेचेर कमिसन खाद्यको नाममा बेचेको चाहिँ ठुलो भ्रष्टाचार गरेको भन्ने कुरा चाहिँ पत्ता लगाएर बाहिर ल्याउने, तिनीहरूलाई कारबाही गर्नुपर्छ र कारबाहीको श्रृङ्खला अगाडि बढाउने मान्छेलाई तपाईँहरू जस्तो धेरै पत्रकारले मलाई सोधेको छ क्या। केपी ओली भने चाहिँ ललिता निवासमा भ्रष्टाचार गरेको, व्हाइट बडीमा भ्रष्टाचार गरेको, न्यारो बडीमा। दिमाग सबैको तपाईँको दिमाग चाटिसक्यो उनीहरूले। हामी त्यो ठाउँमा छौँ। अरू नेता पनि कुनै हुँदै नभएको कुरो चाहिँ जोडेर गइरहेको छ। भएको चाहिँ तिर चाहिँ जाँदैन होइन। किनभने त्यो व्यक्ति चाहिँ उनीहरूको चाहिँ यो सबै कामको लागि तयार थियो। त्यसैलाई चाहिँ भ्रष्टाचारी करार गरेर या चाहिँ तपाईँको के अरे कुशासनको चाहिँ एउटा चाहिँ सिम्बोल मानेर यो तानाशाह हो, यसले एकलौटी गर्छ, यही दुईवटा कुरा हो। त्यस कारण त्यसको माध्यमबाट चाहिँ जेएनयूले शान्तिपूर्ण चाहिँ जुलुस गरेर चाहिँ मुलुकमा यति भयो। अब यो चाहिँ अरू पार्टी केही पार्टीहरू त रमाइरहेको छ। हेर्नुहोस्, रमाइरहेको छ। अचम्म चाहिँ के यो चाहिँ यो जेन्जी आन्दोलनले जेन्जीहरू त मुखौटा हो, अगाडि देखाइएको मात्रै हो। किनभने जेन्जीहरूलाई चाहिँ त्यो उचाल्न ल्याउन चाहिँ आन्दोलनमा ल्याउन सजिलो हुन्छ भएको हुनाले जहाँ पनि युवा विद्यार्थी या जेन्जी
किनभने परिवर्तनपछि उनीहरू बढी रेस्पोन्सिभ हुन्छ, बढी चाँडै चाहिँ परिवर्तन चाहने हुन्छ। त्यो शक्तिले ल्यायो भयो के जेनजीको माध्यमबाट त्यस्तो जेनजीको मुद्दा त सिंहदरबार जलाउने, सर्वोच्च जलाउने, परमाधिपतिको कार्यालय, राष्ट्रिय कार्यालय जलाउने, या मन्त्री क्वार्टर जलाउने, या चाहिँ पार्टीको कार्यालय नि त घर घर चाहिँ जलाउने। जेनजीको यो माग त थिएन नि, कहीँ थियो तपाईँले कहीँ पाउनुहुन्छ? जेनजीको जम्मा तिनवटा माग थियो। तर त्यस्तो चाहिँ क्रिएसन गरेर अनि मुलुकको चाहिँ प्रधानमन्त्री राजीनामा दिन बाध्य पारेर, अनि बाध्य पारेपछि राजनीतिक त्यो भ्याकुएसनमा चाहिँ त्यो भ्याक्युम चाहिँ पिरियडमा चाहिँ सारा यो चाहिँ तोडफोड, हत्या, लुटपाट, आगजनी चाहिँ प्रधानमन्त्रीले राजीनामा दिएपछि अर्को नयाँ सरकार नबनेको यो बिचमा भएको नि। अनि डिजाइन कस्तो गरियो, सबै मुख दर्शकहरू भगवान भगवान भनेर बसे। भगवानको सुरक्षा गर्न चाहिँ बसेकोहरू भगवानमाथि लात्ती हान्दा, भगवानमाथि चाहिँ के अरे आगो लाग्दा हेरिरहन्छ, ठुलो हेरिरहन्छ। यस्तो अवस्था क्रिएट गरेर यो मुलुकमा चाहिँ जनताबाट निर्वाचित सरकार चाहिँ च्युत गरियो। राज्यका तीनवटा अङ्गहरूमध्ये सबभन्दा महत्त्वपूर्ण अङ्ग सरकार चाहिँ च्युत गर्यो। असंवैधानिक ढङ्गले अर्को सरकार चाहिँ के गठन गर्यो, पहिलो कुरा। दोस्रो कुरा, सरकारको तीनवटा अङ्गहरूमध्ये महत्त्वपूर्ण अङ्ग चाहिँ अर्को चाहिँ भनेको व्यवस्थापिका थियो। व्यवस्थापिकामा हाम्रो दुई सत्तात्मक प्रणाली भए पनि सरकार बनाउने, बजेट पास गर्ने, सब नीति पास गर्ने सबै भनेको प्रतिनिधि सभा हो। त्यहाँदेखि प्रतिनिधि सभा चाहिँ मरिसकेपछि राष्ट्रिय सभाले चाहिँ कुनै काम गर्न सक्दैन व्यवस्थापिकाको। त्यसकारणले चाहिँ त्यो व्यवस्थापिकालाई मारियो, त्यसलाई चाहिँ प्रतिबन्ध लगाइयो, विघटन गरियो। राज्यको तीनवटा अङ्गमध्ये दुईवटा अङ्ग त कोल्याप्स पारे। तेस्रो अङ्ग चाहिँ निकममा बनाइयो, सबै ठाउँमा चाहिँ आगलागी गरियो, सबैलाई आतङ्कित पारियो। टेबलमा जाने गएर चाहिँ काम गर्ने परिस्थिति बनेन। यस्तो चाहिँ त्यसको सबै चाहिँ सम्पत्ति सबै कारण चाहिँ तहस पारियो। राज्यलाई यति धेरै चाहिँ तपाईँको कमजोर बनायो कि राज्यका चाहिँ कार्यपालिकाको अङ्ग, सरकारका अङ्गहरू सेना, एपीएफ, प्रहरी, अनुसन्धान सबैलाई निकममा बनायो। त्यसरी सरकार चाहिँ अहिले त्यसकारणले हामीले भनेका छौँ यो भदौ 23 र 24 गतिको यो काण्ड प्रतिगमन भयो मुलुकमा, प्रतिक्रान्ति भयो मुलुकमा। जनताले 75 वर्ष लगाएर सङ्घर्ष गरेर चाहिँ बनाएको संविधान च्यात्ने काम गर्यो, त्यसलाई कोमामा पुर्याइयो। हाम्रो सबै राज्यको सबै अङ्गहरूलाई उनीहरूले चाहिँ आफ्नो चाहिँ हतिसम्म लिए। त्यस कारणले यो प्रतिक्रान्ति भयो। यो प्रतिक्रान्तिलाई सच्याउने माध्यम चाहिँ उनीहरूले चाहिँ के अरे रचेको चाहिँ चुनाव मार्फत हुन्छ कि त्यही चाहिँ विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गरेर हुन्छ भन्दाखेरि नेकपा एमाले भन्यो यो सुल्टो बाटो भनेको प्रतिक्रान्तिलाई सच्याउने भनेको यो चाहिँ तपाईँको अवैधानिक सरकारबाट मञ्चनको नाटक चाहिँ मञ्चन गरिएको यो चाहिँ चुनाव बाटो हुन्छ भन्दाखेरि यो चुनाव बाटो हुँदैन। किन यो चुनाव चाहिँ हामीले धेरै ठाउँमा देखेका छौँ, यस्तो क्रान्तिपछि परिवर्तनपछि बनेका सरकारहरूले चुनावको नाटक गरेर चुनावको चाहिँ हुन नसकेका ठाउँहरू धेरै छन्। र चुनाव त्यो बेलासम्म हुन्न जुन बेलासम्म उनीहरूले भनेको जस्तो पार्टीहरू चाहिँ चुनाव जितेर आउन सक्दैन, व्यक्तिहरू चुनाव जितेर आउन सक्दैन। यसो पात्र पाएन उनीहरूले यहाँ अहिले। त्यसैले विद्यमान पार्टीहरू जो लोकप्रिय पार्टीहरू छन् एमालेलाई चाहिँ कहीँ पनि जान नदिने, एमालेका नेतालाई सबै ठाउँमा चाहिँ स्थान हद तोक्ने यो काम चाहिँ चुनाव गराउने मनसायबाट भएको छ, चुनाव गराउने मनसायबाट होइन। उनीहरू त टाइम बाई गर्न चाहन्छ। टाइम बाई गरेर चाहिँ फेरि उनीहरूले भने जस्तो सबै चाहिँ एमालेका नेताहरूलाई चाहिँ तपाईँ कुनै न कुनै मुद्दा लगाउने, कुनै न कुनै स्थापित गर्ने, बोल्न नदिने, जान प्रचार गर्न नदिने परिस्थिति निर्माण गर्ने भयो भने त्यो निर्माण भयो भने काङ्ग्रेसका या अरू पार्टीको चाहिँ त्यो निर्माणको स्थिति बन्यो भने चुनाव गर्छ उनीहरूले। त्यस कारणले अहिले उनीहरू चुनाव गराउने चाहिँ भन्ने चुनाव गर्ने भन्ने हो। त हामीलाई भ्रम के छ भनेदेखि एमाले जस्तो लोकतान्त्रिक पार्टी चाहिँ लोकतान्त्रिक चाहिँ चुनावमा नगएर अनि चाहिँ चुनावबाट भागेर हुन्छ भन्ने हुन्छ। चुनावबाट कहिल्यै भाग्दैन एमाले, तर चुनाव जस्तो हुनु पर्यो। चुनावले भोलि जनताको प्रतिनिधि चाहिँ आउने परिस्थिति बन्नु पर्यो। त्यो चाहिँ तपाईँको फेरि बाह्य शक्तिको चाहिँ गुमस्तहरू चाहिँ आउने चाहिँ जेलेन्स्कीहरू आउने परिस्थिति बन्नु भएन भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि जेलेन्स्कीहरू आउने परिस्थिति बन्यो भने यो चुनाव हुन्छ, जेलेन्स्कीहरू चाहिँ आउने परिस्थिति बन्ने नबन्दासम्म चुनाव हुन्छ भन्ने मलाई लाग्दैन, हामीलाई लागेको छैन। त्यस कारणले हामीले यो चाहिँ टाइम बाहेक यसो गर्नु परिस्थिति भन्दा संसद पुनर्स्थापना गर्ने। संसद पुनर्स्थापना गरिदिएपछि के हुन्छ, पहिलो कुरा संसद पुनर्स्थापना भएपछि सरकार फेरि चाहिँ
संवैधानिक सरकार बन्ने काम सुरु हुन्छ। जो चाहिँ प्रधानमन्त्री जो भए पनि त्यो संवैधानिक ढङ्गले बन्ने चाहिँ प्रक्रिया सुरु हुन्छ। अनि त्यस पछाडि चाहिँ तपाईँको चुनावको तयारी गर्ने हो भने पनि सरकारमा परिवर्तन हुन सक्ला, सरकारमा सामेल हुन सक्ला। चाहिँ सबै सर्वपक्षीय सरकार बनाएर चाहिँ प्रतिनिधि सभा मार्फत हामीले चुनावको लागि आवश्यक पर्ने कानुनहरूको संशोधन गर्ने अनि संविधानमा पनि कुनै चाहिँ कुराहरू चाहिँ संशोधन गर्न आवश्यक पर्छ त्यो पनि गर्ने बाटो खुल्ने, कानुनी बाटो खुल्छ, संवैधानिक बाटो खुल्छ। संविधान चाहिँ कोमाउ भएको संविधानलाई फेरि पनि जोगाएर चाहिँ तपाईँको ल्याउन सकिन्छ। त्यस कारणले चाहिँ हामीले अनि त्यसको पछाडि 1 वर्षभित्र चुनाव गराउन सकिन्छ। 6 महिनाको सट्टामा 1 वर्षभित्र चुनाव हुन्छ भने सबभन्दा उपयुक्त बाटो चाहिँ त्यो संसद पुनर्स्थापनको बाटो भनेर हामीले त्यो भनिरहेको छौँ। हामी त्यही बाटोमा छौँ अहिले। र तपाईँलाई भ्रमण होस्, कहिले कहिले चाहिँ तपाईँको अस्ति चाहिँ हामीले दर्ता त गर्नु पऱ्यो। दर्ता गर्न जाँदाखेरि चाहिँ ल अब चाहिँ सकियो, चुनाव भइहाल्यो भने जस्तो सरकारको प्रवक्ताले त्यही बोल्या देखिन्छ, सरकारका मन्त्रीहरूले त्यो भनिराखेका देखिन्छ, अहिलेको सरकारको चाहिँ गुमस्तहरूले त्यही भनिराखेका देखिन्छ। त्यस कारणले चाहिँ यो अहिले चाहिँ हामी मुलुक चाहिँ यति धेरै अन्यलमा चाहिँ राखेर जुन चुनाव गर्न खोजिरहेछ यो चुनाव चाहिँ वातावरण अहिले पनि बनिरहेको छैन भन्ने चाहिँ हाम्रो दावा हो। यसबारे म यति भन्न चाहन्छु होइन। अब यो अहिले चाहिँ हाम्रो विधान महाधिवेशन आइरहेछ। अब मलाई सन्दर्भ पनि पर्यो, आज चाहिँ विधान महाधिवेशन राष्ट्रिय महाधिवेशन 11औं राष्ट्रिय महाधिवेशन चाहिँ हुन खोजिरहेको छ। 11औं राष्ट्रिय महाधिवेशन अब यो नेतृत्वको महाधिवेशन हो। खास भन्दा नीतिको महाधिवेशन हामीले गरिसक्यौँ, यो नेतृत्व चयनको महाधिवेशन हो। तर नेतृत्व चयनको महाधिवेशन हुँदाखेरि चाहिँ कसैको एजेन्डा हामीले पुरा गरिदिनुपर्छ। मलाई चाहिँ म कहाँबाट मैले कुरा सुरु गर्छु भने भन्छ ल अब केपी ओली हुनु भएन एमालेको अध्यक्ष, त्यो चाहिँ नेपाली काङ्ग्रेसको सभापति देवले राजीनामा दिनु पऱ्यो, मिसाउनुपर्छ भनेर मिसाएको चाहिँ हो। त्यो उसलाई चाहिँ होइन, प्रचण्डलाई चाहिँ प्रचण्ड हट्नुपर्छ। यस्ता चाहिँ के किसिमको नाटकहरू सडकबाट पार्टी सडकमा उठेको कुराका आधारमा चाहिँ पार्टीले आफ्नो अध्यक्ष बनाउँदै जाने, नेता फेर्दै जाने हो भने पार्टीहरूको सोभरेन्टी कहाँनिर हुन्छ, पार्टीहरूको निर्णयको चाहिँ इन्डिपेन्डेन्सी कहाँनिर हुन्छ। त्यस कारणले आवश्यकता पर्दै हामीले हटाउने हो नि, केपीले हटाउनु पऱ्यो, हामीले हटाउने हो जेएनजीहरूले भनेर या चाहिँ 7 समुद्र पारीको देशहरूले भनेर हामीले हाम्रो पार्टीको नेता हटाउने हो र? हटाउने होइन। त्यस कारणले गर्दाखेरि फेरि पनि यो बेला चाहिँ अझ जुन चाहिँ प्रतिक्रान्ति भएको छ मुलुकमा, जुन प्रतिगमन भयो मुलुकमा, उतापट्टि बाण भनेको क्या, जुन प्रतिगमन भयो मुलुकमा त्यो प्रतिगमन के कारणले भएको भन्ने कुरा तपाईँले मैले थोरै बताएँ। तर फेरि म प्रश्न पार्न चाहन्छु। हाम्रो पार्टीले र हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय हितको लागि राष्ट्रिय स्वाधीनताको जुन मुद्दा चाहिँ बोकिरहेछ, जुन विचार बोकिरहेछ होइन, जुन विचारधारा बोकिरहेछ, राष्ट्रिय स्वतन्त्रता, राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता र राष्ट्रिय स्वाभिमानको पक्षमा जसरी हामी उभिरहेछौँ र नेपालको कम्युनिस्ट मुभमेन्ट चाहिँ हिजोसम्म चाहिँ कम्युनिस्ट मुभमेन्ट राष्ट्रिय स्वाधीनताको मुभमेन्ट पनि थियो सबैको लागि, तर अहिले चाहिँ सबैको लागि होइन। अहिले नेकपा एमाले एकाध 2 कम्युनिस्ट पार्टी बाहेक अरू कम्युनिस्ट पार्टीले त यो राष्ट्रिय स्वाधीनता मुद्दा नै छोडिसके। त्यस कारण यो राष्ट्रिय स्वाधीनताको हाम्रो नाराको कारणले हामीले सञ्चालन गरेको सरकारले उनीहरूको चाहिँ यो जे चाहना छ, जे चाहिँ उनीहरूले गर्न खोजेको थियो चाहिँ के अरे जुन राजनीतिक पोजिसनमा हामी बसिरहेका छौँ त्यो चिज चाहिँ को बाधक चाहिँ उनीहरूले देखे, केपी शर्मा ओलीलाई बाधक चाहिँ देखा हुनाले र त्यो चाहिँ बाधक चाहिँ शक्तिलाई समर्थन गर्ने चाहिँ शक्ति नेपाली काङ्ग्रेस भावनाले उनीहरूले चाहिँ देवालाई पनि एक खालको यो केपी ओलीको समर्थन गरेको, केपी ओलीलाई सरकारमा चाहिँ राखेको, बचाएको, हामीले भनेको नमानेको भएको हुनाले यही 2टा नेतालाई केही सजाय गर्नुपर्छ, यिनीहरूलाई सत्ताच्युत गर्नुपर्छ भन्ने आधारमा हाम्रो राष्ट्रिय अडानको कारणले राष्ट्रिय स्वार्थको हितको जुन रक्षालाई जुन चाहिँ ढङ्गले हामीले लडेका छौँ त्यही कारणले मुलुकमा प्रतिगमन भयो, जेएनजी आन्दोलन उठाइयो। जेएनजीले यो कुरा बुझाएको छैन। त्यस कारणले यस्तो बेलामा चाहिँ हाम्रो चाहिँ उद्देश्य, हाम्रो चाहिँ दायित्व के हुन्छ, यही बेलामा जुन चाहिँ के अरे व्यक्तिलाई चाहिँ तपाईँको डिजिटल कोलोनिस्टहरूले भन्छु मैले चाहिँ तिनीहरूले चाहिँ हाम्रो के अरे सरकारलाई हटायो अनि तिनीहरूकै मुखको डिजाइनमा चाहिँ
पार्टीको अध्यक्षबाट पनि हटाउनुपर्छ भनेछ। ठिक हो, माओवादी टुङले भनेको कुरा म सम्झन्छु। शत्रुले जुन जुन कुराको समर्थन गर्छ तिमीले त्यो कुराको विरोध गर्नुपर्छ। शत्रुले जुन जुन कुराको विरोध गर्छ तिमीले त्यो कुराको समर्थन, किनभने तिमीहरूको वर्ग स्वार्थ फरक फरक छ, हाम्रो राष्ट्रिय स्वार्थहरू फरक फरक छन्। यो जेनजी आन्दोलनको डेहनहरूको राष्ट्रिय स्वार्थ भनेको हाम्रो मुलुकलाई कब्जा गर्ने हो, राजनीतिक मुलुक उनीहरूको अधीनमा राख्ने हो। हाम्रो चाहिँ स्वार्थ भनेको हाम्रो मुलुकलाई स्वतन्त्र बनाउने राख्ने हो, स्वाधीन राख्ने हो, हाम्रो मुलुकको स्वाभिमानलाई बचाउने, हाम्रो मुलुकको भौगोलिक अखण्डतालाई कायम राख्ने हो। स्वार्थ विपरीत छ, त्यस कारण उनीहरूलाई हटाउनुपर्छ भने हुनाले र उनीहरू त्यही कारणले केपीले हटाइएको हुनाले हामीले पनि हटायो भने के हुन्छ, ती जुन शक्तिले चाहिँ जेनजी आन्दोलनको चाहिँ डिजाइन गरेर रचना गरेर सरकार चाहिँ प्रधानमन्त्रीलाई सरकारलाई चाहिँ गिरायो, पार्टीहरूलाई कमजोर पारे, त्यो शक्तिहरूले चाहिँ गरेको काम चाहिँ ठिक भन्ने कुरो निस्कँदैन। यो चाहिँ लिगेसीको कुरा मैले उठाएको। आज चाहिँ तपाईँको सबैले भन्ने कुरा के हो भने केपीओलीको अरू धेरै आचरण व्यवहारको कुरामा धेरैको विमति हुन सक्ला, तर सबैको विमति नभएको कुरा एउटा के छ भने केपीओली यो मुलुकको राष्ट्रिय स्वाधीनताको पहरेदार चाहिँ पक्कै हो। त राष्ट्रिय स्वाधीनतामाथि आज हमला भइरहेका बेलामा चाहिँ त्यो नेतालाई बचाउने कि त्यो नेतालाई फेरि चाहिँ किन पुर्यायो भने हामीले के गर्ने, उनीहरूले गरेको कुरा ठिक हो भन्ने कुरामा हामीले ताली बजाउने कि या हामीले चाहिँ उनीहरूसँग प्रतिवाद गर्ने, डिजिटल कोलोनियलिजमको प्रतिवाद गर्नुपर्छ हामीले। त्यसको लागि केपी ओली आजको हाम्रो लागि एउटा ब्रान्डिङ नेता हो, नेपालको लागि एउटा ब्रान्डिङ नेता हो। त्यही कुरा लेख्नु होला तपाईँहरूले। केपी ओली चाहिँ तपाईँको हामीले चाहिँ कुनै कारणले केपी ओलीलाई माया मानेर यो चाहिँ अब यत्रो चाहिँ समय चाहिँ उस गऱ्यो भनेर कुनै माया ममताले मलाई स्नेहले होइन, हाम्रो मुलुकको आवश्यकताले, मुलुकको हितको कारणले यो कम्युनिस्ट मुभमेन्टलाई पनि समाप्त पार्ने, मुलुकको चाहिँ स्वाधीनता समाप्त पार्नुको साथसाथै कम्युनिस्ट आन्दोलन र लोकतान्त्रिक आन्दोलन पनि खाने चाहिँ मुभमेन्ट हो भन्ने बुझ्नु पऱ्यो नि। किनभने कम्युनिस्ट नामका नामधारीहरू जो अहिले चाहिँ तपाईँको कम्युनिस्टै नामधारी छन्, कति कम्युनिस्ट पार्टी छोडिसके, तर हिजो प्रधानमन्त्री हुँदाखेरि उनीहरू कम्युनिस्ट भएर प्रधानमन्त्री भएका थिए। ती प्रधानमन्त्रीहरूलाई पनि कसैलाई छोडेन नि। एउटा प्रधानमन्त्री त चाहिँ अब चाहिँ यो के अरे यो परिवर्तन केपीले राजनीतिक उद्देश्य मलाई प्रधानमन्त्री बनाउँछन्, म प्रधानमन्त्री पालामा छोडेर दाउरा सुरुवाल लगाइरहेको थिएँ, उनको घर पनि आग लागेको। अर्को मैले त यो चाहिँ कम्युनिस्टहरू चाहिँ यो पुरातन कम्युनिस्ट हुँदैन, काम लाग्दैन भनेर मैले उहिले कम्युनिस्ट पार्टी छोडेकोमा यो चाहिँ जेनजीको पक्षमा हुन्थ्यो, उसलाई पनि त छोडेन। एमालेको त 160 भन्दा बढी चाहिँ नेता कार्यकर्ता भवनहरू चाहिँ ध्वस्त भए, सम्पत्तिहरू ध्वस्त पारियो। 64वटा भन्दा बढी चाहिँ कार्यालयहरू चाहिँ ध्वस्त पारियो। अरू पार्टीका नेताहरू पनि ध्वस्त पारियो। ध्वस्त पार्दाखेरि अरू चाहिँ के अरे पार्टी कसैको भएर कम्युनिस्टका नेताहरू सबैको तबाह भयो नि। आर्थिक, सामाजिक, राजनीतिक, मनोवैज्ञानिक रूपले सबैलाई चाहिँ उनीहरूलाई चाहिँ आतङ्कित पार्ने, समाप्त पार्ने काम गर्यो। यस कारणले यो मुभमेन्ट घुमाउरो ढङ्गले कम्युनिस्ट मुभमेन्टको विरुद्ध पनि थियो। त्यस कारणले त्यो कम्युनिस्ट आन्दोलनलाई चाहिँ बलियो बनाउनु पर्छ भने यो कम्युनिस्ट आन्दोलनलाई चाहिँ बोकेर हिँड्ने चाहिँ या चाहिँ यो राष्ट्रिय स्वाधीनताको मुद्दा, यो चाहिँ कम्युनिस्ट मुभमेन्टको चाहिँ मुद्दालाई अगाडि बढाउने नेतालाई चाहिँ बनाउनुपर्छ। त्यस कारणले अहिले चाहिँ म पनि त्यो पार्टीको नेता हो, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उपाध्यक्षहरू हुनुहुन्छ, महासचिव हुनुहुन्छ, हामी उपाध्यक्षहरू छौँ, सचिवहरू छौँ। हामी मात्रै जो पनि अधिकारले के भन्छ जो या कुनै 15 वर्षभन्दा बढी या कति वर्ष भइसकेको मान्छे पनि केन्द्रीय कमिटीमा चाहिँ 15-20 वर्ष बसिरहेको सबै चाहिँ तपाईँको वैधानिक रूपले पार्टीको अध्यक्ष हुन पाउँछ। पार्टीको अध्यक्ष हुन आजको चाहिँ आवश्यकताले माग गर्नु पर्यो। यहाँले बुझ्नुपर्ने कुरा के छ भने यदि हाम्रो राष्ट्रलाई स्वाधीन राख्ने हो भने, हाम्रो स्वतन्त्रतामा हामीलाई चाहिँ धेरै माया छ भने, जननी जन्म विश्व स्वर्गदेवी गरिएसी भन्ने कुरालाई चाहिँ विश्वास गर्छौँ भने केपी ओलीलाई तपाईँले चाहिँ पार्टी एमालेको अध्यक्ष बनाउनुपर्छ। त्यस कारणले हामीले आफ्नो राष्ट्रिय फेरि एमाले जनलाई म के भन्न चाहन्छु भनेदेखि अहिले चाहिँ यो नेतृत्वमा चाहिँ विवाद गर्ने बेला। अर्को कुरा यहाँ आज जनताको बोली जनवादको कुरा, जनताको एमालेको चाहिँ यो राष्ट्रिय स्वाधीनताको मुद्दा कहाँबाट उठेको? हिजो त त्यो चाहिँ अमूर्त थियो। जनताको बौद्धिक जनवादले त्यसलाई चाहिँ मूर्त बनायो। हामी प्रगतिशील राष्ट्रवादको पक्षमा, हामी चाहिँ यो सार्वभौम समानताको चाहिँ पक्षमा, त्यही मुद्दा हामीले चाहिँ के अरे मुखरित गरेर चाहिँ यो ठाउँमा आइपुग्या होइन। त्यस कारणले चाहिँ जनताको बौद्धिक जनवादको चाहिँ उत्तराधिकारी को छ? तपाईँलाई भ्रम हुनसक्छ, जनतालाई भ्रम हुनसक्छ, कार्यकर्तालाई भ्रम हुनसक्छ।
जनताको बुझले जनवादको उत्तराधिकारी कुनै परिवारको सदस्य हुन सक्दैन। परिवारको उत्तराधिकारी कोही व्यक्ति हुन सक्छ, तर जनताको बुझले जनवादको उत्तराधिकारी यो पार्टीमा आज केपी शर्मा ओली हो। उसको पार्टी यो सिद्धान्त बोकेर हिँड्ने पार्टी नेकपा एमाले हो। नेकपा जब भनेर हिँडेको मान्छेहरू धेरै चाहिँ त आफू चुनाव हार्दै छोड्दै हिँड्यो नि त, सबै छोड्दै हिँड्यो नि त। त्यहाँदेखि उनीहरू कोही पनि आज उत्तराधिकारी होइन। र यो जब यो ठाउँमा चाहिँ व्याख्या गरेर यसको राजनीतिक व्याख्या गरेर कारण गर्ने व्यक्ति कतिपय ठाउँमा कति सफल भयो कति असफल भयो बेग्लै कुरा होला, तर तुलनात्मक रूपमा म सबल नै ठान्छु। कमजोरी होला नि त्यहाँतिर। त्यस कारणले जनताको बहुदलीय जनवादको उत्तराधिकारीको हिसाबले पनि केपी ओली 11औं राष्ट्रिय महाधिवेशन नेकपा एमालेको अध्यक्ष बन्नुपर्छ। हामीले उहाँलाई चाहिँ त्यस कारणले मैले समर्थन गरेको। हामीले चाहिँ त्यो उहाँलाई बनाउनुपर्छ मैले सबैलाई अपिल गरेको मैले। अर्को चाहिँ रूपान्तरणको यो चाहिँ अभियानमा चाहिँ अहिलेसम्म चाहिँ कम्युनिस्ट मुभमेन्टको नेताहरू हेरौँ न त कसले रूपान्तरण हाम्रो प्रचण्डजी प्रधानमन्त्री भयो, उहाँको पालामा कति सामाजिक आर्थिक रूपान्तरण भयो, झलनाथजीको पालामा कति भयो, माधवजीको पालामा कति भयो, बाबुरामजीको पालामा कति भयो, कति भयो त? तपाईँ हामीले चाहेको जस्तो पर्याप्त भएन होला, तर जति चाहिँ तपाईँको यो सामाजिक आर्थिक रूपान्तरणको जति अभियान चल्यो त्यो केपी ओलीकै पालामा भयो। सामाजिक आर्थिक अभियानको चाहिँ नेता पनि केपी ओली हो। उहाँको पनि फेरि पछाडि हिँड्ने चाहिँ यो विचारको चाहिँ उत्तराधिकारी हैसियतले बरु अब उहाँपछि चाहिँ अरू को हुने त्यसमा चाहिँ सबैले कम्पिट गर्न सक्छ। तर आजको दिनमा मैले त्यो यो तीनवटा कारणले गर्दाखेरि उहाँ चाहिँ भने हो उहाँलाई चाहिँ अध्यक्ष बनाउनुपर्छ भनेर मैले चाहिँ तपाईँको अरू सबैलाई अनुरोध गरे हो। त्यसैले हाम्रो महाधिवेशन त्यसरी जान्छ। र आज किनभनेदेखि कम्युनिस्ट पार्टी चाहिँ एमाले चाहिँ आज सबैको घेराबन्दीमा छ। तपाईँले भने होला सबैको घेराबन्दीमा किन परेको होला त कम्युनिस्ट पार्टी? सबै कम्युनिस्ट पार्टी जति थिए 12, 13, 15, 20 कति बढा थिए अहिले एउटै भएको छ भने चाहिँ उनीहरूले राष्ट्रिय स्वाधीनताको नारा त छोडे। ती सबैको चाहिँ विरोध के अरे तारो चाहिँ एमाले हुनु त स्वाभाविकै हो। अनि हामी चाहिँ तपाईँको प्रगतिशील राष्ट्रवादको पक्षमा हुनेहरू चाहिँ विदेशीहरूको सहयोग चाहिन्छ, विदेशीहरूले ल्याउनुपर्छ भनेर चाहिँ तपाईँको देशलाई माया नगर्नेहरूको चाहिँ सबैको चाहिँ निशाना पनि हामी। अनि सामाजिक रूपान्तरण आर्थिक रूपान्तरणको नेतृत्व गरिरहेको हामी भएको हुनाले त्यस्तो नगरेको शक्तिहरूले चाहिँ विरोध गर्ने पनि हामी। मुलुकमा स्थिरता चाहिन्छ भनेर हामीले के अरे नेपाली काङ्ग्रेससँग मिलेर सरकार बनायौँ, सबै पार्टी मिलेर चाहिँ सरकार बनायो होइन। त्यस कारणले मुलुकमा स्थिरता नचाहने शक्तिहरू, मुलुकमा अराजकता चाहिँ के अरे स्थायित्व नचाहने शक्तिहरूको चाहिँ निशाना पनि हामीलाई। मुलुकमा राजा ल्याउनुपर्छ भनेर चाहिँ भन्ने शक्तिहरू पनि निशाना हामीलाई। मुलुकमा चाहिँ तपाईँको यो के अरे आइपिएस लागू गर्नुपर्छ, एमसिसी चाहिँ बलात् रूपमा लागू गर्नुपर्छ, सबै चाहिँ कुरा गर्नुपर्छ भन्ने पक्षका मान्छेहरूको चाहिँ मुख्य दुश्मन पनि हामी। त्यसले कहिले कहिले गर्व के लाग्छ भन्दाखेरि चाणक्यले एउटा कुरा भनेको छ कि चाणक्यले भनेको कुरा के भने यदि तपाईँ वरिपरि धेरै विरोधीहरू छन् भने तपाईँले बुझ्नुहोस् तपाईँ सत्यको पक्षमा हुनुहुन्छ, तपाईँ सही ठाउँमा हुनुहुन्छ। त्यसैले मलाई गर्व लाग्छ हामी सही ठाउँमा छौँ। राष्ट्रिय स्वाधीनताको हिसाबले, कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्ने हिसाबले, जबजको मूल मर्मलाई बचाउने हिसाबले, जसले कम्युनिस्ट आन्दोलन संसारभरि लोकप्रिय बनायो, त्यो लोकप्रिय बनाउने विचार भनेको जनताको बहुदलीय जनवाद मात्रै हो। त्यसको सम्भाग चाहिँ एउटा शक्तिको हिसाबले, त्यसलाई कारण गर्ने एउटा शक्तिको हिसाबले र समाजको चाहिँ रूपान्तरणमा चाहिँ हामीले आज जति चाहिँ मेडिकल चाहिँ के अरे सामाजिक सुरक्षाको कुरा होला या सामाजिक चाहिँ भत्ताहरूको कुरा होला या चाहिँ तपाईँको के अरे यो मेडिकल इन्सुरेन्सको कुरा होला, हेल्थ इन्सुरेन्सको कुराहरू होला, चाहे पूर्व पश्चिम राजमार्गको कुरा, चाहे सुरुङ मार्गको कुरा, चाहे रेल मार्गको कुरा, चाहे चाहिँ तपाईँको पानी जहाजको कुरा, सबै हामीले पुरो गरे होइन। कम्प्लिट पो भएको छैन, सबै सुरु भयो त। त्यस कारणले यो परिवर्तन भौतिक चाहिँ संरचनामा चाहिँ परिवर्तन नगरिकन मुलुकको समृद्धि सम्भव छैन भन्ने सिद्धान्तलाई हामीले चाहिँ साकार पार्यौँ नि त। कम्प्लिटली त्यसको चाहिँ अभियान कम्प्लिट त भएको छैन, तर त्यो कामको सुरुवात गर्ने पनि त हामी नै हो। लु देखाउनुहोस् त। त्यस कारणले हाम्रो शत्रु धेरै छन्।
हाम्रो शत्रु धेरै भएको हुनाले हाम्रो शत्रु धेरै हुने बेलामा चाहिँ आफूभित्रको एकता चाहिँ कायम राख्नुपर्छ। त्यसकारण हामीले चाहिँ आफूभित्रको एकता चाहिँ कायम राखेर फेरि पनि चाहिँ केपीलाई अध्यक्ष मानेर सबै शक्तिहरू चाहिँ लाई एकगठो पारेर सबै प्रवृत्तिहरूलाई चाहिँ तपाईँको एकताबद्ध बनाएर चाहिँ जानु चाहिँ पर्छ भन्ने हामीलाई लागेको छ। त्यसो हो भने यो सबै चुनौतीहरूको सामना गर्न सक्ने क्षमता हामीसँग मात्रै छ। मैले किन भन्छु त्यो नेकपा माले यो मुलुकमा नभएको भए ऊ आफ्नो स्थापना भएको 11 वर्षभित्र वाम मोर्चा बन्ने थिएन। वाम मोर्चा नबनेको भए नेपाली कांग्रेससँग संयुक्त आन्दोलनको चाहिँ कार्यक्रम तय हुने थिएन। मदन भण्डारी त्यसको महासचिव नबने भए यो सबै काम हुने थिएन। उसले त आफू चाहिँ स्थापना भएको 11 वर्षभित्र पञ्चायतलाई ढालेको चाहिँ शक्ति हो यो। निरङ्कुश राजालाई चाहिँ संवैधानिक बनाएको शक्ति हो यो। मुलुकमा फेरि वितरण मचियो चाहिँ तपाईँको एउटा उग्र वामपन्थी भड्काउमा लागेर चाहिँ जनयुद्ध सुरु भयो। जनयुद्धको चाहिँ वैचारिक चाहिँ राजनीतिक रूपले त्यसलाई परास्त गर्ने क्षमता राखेको र त्यसलाई तिनीहरूलाई चाहिँ तेरो बाटो गलत हो, तिमी शान्ति पिस प्रोसेसको माध्यमबाट शान्ति प्रक्रियामा आउनुपर्छ भनेर प्रेरित गर्ने दबाब दिने एउटा मात्रै वाम शक्ति त्यो नेकपा एमाले हो। त्यसकारणले मुलुकको उग्र वामपन्थी भड्काओ या उग्र दक्षिणपन्थी भड्काओ र त्यसपछि राजाको प्रतिगमन भयो। त्यो प्रतिगमनको पनि प्रतिवाद गरेर चाहिँ त्यसको त्यो संयुक्त जनआन्दोलनको नेतृत्व गरेको शक्ति हाम्रो पार्टी हो। भूकम्प आयो, भूकम्प 7 लाख चाहिँ घरहरू चाहिँ 3 वर्ष 4 वर्षभित्रै 6 लाखभन्दा बढी घरहरू बनाएर त्यो चाहिँ तपाईँको पुनर्निर्माणको काममा सफलता प्राप्त गर्ने दुनियाँको इतिहास हो यो। अमेरिकाले त सकेन, अमेरिकाभन्दा चाहिँ धेरै कमजोर राष्ट्र हामीले त्यो चाहिँ सकेका हो। कोभिड सुरु भयो, कोभिडको सामना गरेर मुलुकलाई चाहिँ त्यो कोभिडबाट बचाएर चाहिँ यहाँसम्म ल्याउने त्यो पार्टी नेकपा एमाले थियो। त्यसको त्यो नेकपा थियो, त्यो नेकपा एमाले नेतृत्व गरिरहेको थियो। त्यस कारणले राजाले फेरि पनि प्रतिगमनको चाहिँ हरकत गरे, त्यसलाई पछाएर एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने प्रमुख नेतृत्व गरेको पार्टी हो। एउटा सिङ्गो त्यत्रो ठुलो मुलुकले चाहिँ तपाईँको मुलुकमा नेपालमाथि त्यत्रो चाहिँ तपाईँको नाकाबन्दीको चाहिँ लाठो बजार्दाखेरि त्यसलाई सामना गरेर सबै नेपालीको सहयोगमा सामना गर्ने पार्टी पनि नेकपा एमाले हो। त्यसकारणले भन्छ नि त आछु खाएँ पछि खाएँ झुसे बारोला भन्छ। यो जेनजेको मुभमेन्टबाट चाहिँ प्रतिक्रिया छ, यसलाई हामी सच्याएर क्रान्ति पुरो गर्छौँ र हाम्रो क्रान्तिको चाहिँ यो अभियानलाई फेरि पुरो गर्छौँ। यो प्रतिक्रियालाई सच्याउने सामर्थ्य हामीसँग मात्रै छ। त्यसको लागि सबल नेतृत्व चाहिन्छ।